जे लक्ष्य लिएर भारत गएको थिए त्यो पूरा भएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो परियोजनालाई चाहिने विस्फोटक पदार्थ उपलब्ध गराउन भारत सकारात्मक भएको प्रधानमन्त्री दाहालको भनाई। एपीजीको कुरा उचालेर वातावरण बिगार्नु उचित थिएन भन्दै प्रतिक्रिया। भारतीय प्रधानमन्त्री नेपाल भारत सम्बन्धका सबै समस्या हल गर्नुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ भन्दै प्रधानमन्त्रीको चासो। प्रधानमन्त्रीको भारत भ्रमण के भए सहमति र सम्झौता यसबारे दिनेछौँ पुरै जानकारी। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको एमाले संसदमा जवाफ माग्ने, मैले पार्टी सभापति भएर काम गर्ने यो अन्तिम पटक हो भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अनियमिततामा दोषी ठहर भए माओवादीकै नेता भए पनि कारबाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अदालतमा बालकृष्ण खाँडको बयान, मलाई केही पनि थाहा छैन, बालकृष्ण खाँडको निवासबाट बरामद कागज मैले लेखेको हो भन्दै सचिव एक नारायण पाण्डेको बयान। टोपबहादुर मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवास पुर्याएका थिए भन्दै टेकनाथको बयान। कति वार्षिक आमदानी भएकाले कति आयकर तिर्नुपर्छ यसबारे दिनेछौँ पुरै जानकारी। बचत फिर्ताको माग गर्दै सहकारी पीडितद्वारा माइती घरमा पर्दछन्। भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिने। चोरिएको प्राचीन वज्रधर 3 दशकपछि घर ल्याइयो। नदीको बहाव अनन्त्र मोडेर सुनकोशी जीव दुर्घटनामा बेपत्ता खोजिँदै। 2000 का नोट फिर्ता लिने भारत सरकारको निर्णय लगत्तै सीमा नाकातिर भारू नोट सटहीमा समस्या। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुग्यो र नेपाल मलेसियासँग 4 विकेटले पराजित। 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल जेठको 21 गते आइतबार, ईस्वी सम्वत सन् 2023 जुनको 4 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। जे लक्ष्य लिएर भारत गएको थिएँ त्यो पूरा भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डले दिनुभएको प्रतिक्रियाको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरेर स्वदेश फर्कनु भएको छ। नेपाल फर्कने क्रममा प्रधानमन्त्री प्रचण्डलाई नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले विदाई गर्नुभयो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, उप प्रधानमन्त्रीहरू पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, पार्टीका नेता लगायतले स्वागत गरेका छन्। विमानस्थलमा भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले भारतसँग भएको मुख्य 7वटा सम्झौतालाई वाचन गरेर सुनाउँदै आफ्नो भारत भ्रमण निकै फलदायी भएको दाबी गर्नुभयो। उहाँले आफूले जे लक्ष्य लिएर भारत गएको हो त्यो लगभग पूरा भएको दाबी गर्नुभयो। नेपालले भारतलाई बिजुली बेच्ने, सुक्खा बन्दरगाह, सीमा समस्याको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खुलेर कुराकानी भएको र संयुक्त पत्रकार सम्मेलनमा मोदीले दिएको प्रतिक्रियाबाट आफू उत्साहित भएको प्रचण्डको भनाइ छ। आफ्नो भ्रमणले 2 देशबीच विश्वासको वातावरण बनेको प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनु भएको छ। प्रधानमन्त्री दाहालले भारत भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी गराउनु भएको हो। आफ्नो निम्तो ग्रहण गरेपछि प्रधानमन्त्री मोदीले अनुकूल समय मिलाएर भ्रमणमा आउने बताएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। भारतीय प्रधानमन्त्री मोदीले सन् 2014, 2018 र 2022 मा नेपाल भ्रमण गरेको स्मरण गर्दै नेपाल भ्रमणलाई ठूलो महत्त्व दिएको बताउँदै उपयुक्त समयमा भ्रमण गर्ने जवाफ दिनुभएको छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, प्रधानमन्त्री दाहाल जेठ 17 मा 4 दिने भारत भ्रमणका लागि जानु भएको थियो। उहाँ शनिबार साँझ 6 बजे स्वदेश फर्किनु भएको हो। उहाँले भ्रमण परिणाममुखी रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा निर्माणाधीन जलविद्युत तथा सडक जस्ता ठूला विकास परियोजनाका लागि अत्यावश्यक पर्ने विस्फोटक पदार्थको सरल र सहज आपूर्तिका लागि भारतीय समकक्षीसँग सकारात्मक कुराकानी भएको बताउनु भएको छ। 4 दिने भारत भ्रमण सकेर शनिबार स्वदेश फर्किनु भएका प्रधानमन्त्री दाहालले सञ्चारकर्मीहरूलाई उक्त जानकारी दिनुभएको हो। जलविद्युत तथा सडक जस्ता ठूलो परियोजनाका लागि आवश्यक विस्फोटक पदार्थको सरल र सहज आपूर्तिको विषयमा मैले भारतीय प्रधानमन्त्री मोदीजीसँग सकारात्मक कुरा गरेको छु, दाहालले भन्नुभयो। भारतले
भारतले आफ्नै देशका लागि आवश्यक रहेको भन्दै विस्फोटक पदार्थको आपूर्ति रोकेपछि ठूला पूर्वाधार परियोजनाहरू अघि बढाउन समस्या देखिँदै आएको छ। नेपालको भौतिक पूर्वाधार निर्माणको परियोजनाहरूमा प्रयोग हुने विस्फोटक पदार्थ मध्ये 80% भारतबाट आयात गर्ने गरिएको थियो। भारतले 2079 चैत 30 गतेदेखि विस्फोटक पदार्थ निर्यातमा रोक लगाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका विषयमा प्रबुद्ध व्यक्ति समूह इपिजी प्रतिवेदनको विषयमा आफ्नो तर्फबाट कुरा राखेको बताउनु भएको छ। 4 दिने भ्रमणपछि शनिबार स्वदेश फर्किनु भएका उहाँले इपिजीकै कुरा धेरै उचालेर आर्थिक र द्विपक्षीय सहयोगका अरू क्षेत्रमा भएको परिणाममुखी वातावरण बिगार्न नचाहेको उल्लेख गर्नुभयो। इपिजी हामी सबैको चासोको कुरा हो। मैले आफ्नो ढङ्गले कुरा नगरेको छैन, आफ्नो ढङ्गले कुरा गरेको छु, तर यी विषयलाई बढी उचालेर आर्थिक र द्विपक्षीय सहयोगको क्षेत्र विस्तारको जो परिणाममुखी वातावरण बनेको बिगार्नु उचित थिएन उहाँले भन्नुभयो। नेपाल र भारतको राजनीतिक नेतृत्वबीच यो भ्रमणले विश्वासको वातावरण बन्दै गएको भन्दै उहाँले यही वातावरण सहज रूपमा अगाडि बढेमा इपिजीको विषयमा पनि कुरा हुन सक्ने बताउनुभयो। यो सबै गर्दै गएपछि इपिजी पनि लिने काम हुन्छ। जुन विश्वासको वातावरणमा प्रधानमन्त्री मोदीसँग कुरा भएको छ त्यो वातावरणलाई सहज बनाउँदै लैजाँदाखेरि सबै चिज हुँदै जान्छ उहाँले भन्नुभयो। नेपाल र भारतबीचको सन् 1950 को सन्धि लगायतका समस्या समाधानका लागि दुई देशका प्रबुद्ध व्यक्तिहरू सम्मिलित प्रबुद्ध व्यक्ति समूह इपिजी बनेको थियो। उक्त समूहले दुवै देशमा छलफल गरेर प्रतिवेदन तयार पारिसकेको छ। तर प्रतिवेदन पहिले भारतीय प्रधानमन्त्रीले बुझ्ने सहमति भएको थियो, जस अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न मानेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण सकाएर नेपाल फर्कनु भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीबीच 1-to-1 र प्रतिनिधि मण्डल स्तरमा वार्ता भएर नेपाल र भारतबीच विभिन्न द्विपक्षीय सम्झौता एवं समझदारी भएका छन्। ऊर्जा, व्यापार र अन्तर्देशीय प्रसारण लाइन निर्माण, अन्तर्देशीय भुक्तानी, नेपाल आर्थिक पूर्वाधार निर्माण, पारवहन सन्धि, नवीकरण लगायतका कुराहरू रहेका छन्। दुवै देशका प्रधानमन्त्रीबाट समानता, आपसी सम्मान र आपसी विश्वासका आधारमा मैत्रीपूर्ण सम्बन्धलाई आउँदो दिनमा सबल बनाउने प्रतिबद्धता व्यक्त भएको छ। यो भ्रमण पहिलेका तुलनामा बढी फलदायी, दूरगामी प्रभाव पार्ने नेपालको राष्ट्रिय हितमा केन्द्रित रह्यो। मुख्यतः आर्थिक क्रियाकलापमा सकारात्मक सन्देश दिने सफल भ्रमणका रूपमा मैले महसुस गरेको छु प्रधानमन्त्रीले भन्नुभएको छ। पहिलो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मेरा बीचमा खुलेर जसरी कुरा भयो एउटा विश्वासको राम्रो वातावरण बन्यो। त्यो स्तरमा विगतमा खुलेर कुराकानी त्यति हुने गर्दैनथ्यो। यो हिसाबले पनि यसलाई मैले भिन्न र मौलिक ठानेको छु। 3 पटक नै 1-to-1 वार्ता भएको त होइन, 1-to-1 त 1 पटक नै हो। अरू कार्यक्रममा जाने क्रममा 5-7 मिनट हामी दुईजना मात्रै बसेर कुरा गर्ने अवसर भयो। त्यस अर्थमा पनि हरेक पटक अलि खुलेर विश्वासको वातावरण बनाउने र केही परिणाम निस्कने किसिमले जानुपर्छ भन्ने बन्यो। दोस्रो, हामी कहाँ समस्या भनेर भन्ने गरिराखेका थियौँ। नेपाली नागरिकको मनमा पनि त्यो कुरा गहिरोसँग थियो। सीमा समस्या हल हुन्छ कि हुँदैन के होला भन्ने प्रश्न थियो, छ पनि। त्यसमा यसपटकको नयाँपन के देखियो भने सीमानाको समस्या सदाका निम्ति हल गर्नुपर्छ भन्ने कुरा भयो। प्रधानमन्त्री मोदीले संयुक्त पत्रकार सम्मेलनमा मैले भन्दा पनि पहिले सीमानाका समस्या समाधान गर्नुपर्छ भनेर बोल्नुभयो। नेपाल भारत सम्बन्धलाई हिमालयको उचाइसम्म पुर्याउनुपर्छ भन्ने जरुरी राखियो, त्यसले नयाँ सन्देश दिएको छ प्रधानमन्त्रीले भन्नुभयो। उहाँ पहिलो पटक सन् 2014 मा नेपाल भ्रमणका क्रममा सदनमा बोल्दा हितको अर्थ लगाएर नेपाल भारत सम्बन्धको चर्चा गर्नुभएको थियो। बीचमा जुन गतिमा जानुपर्थ्यो गएन, अब त्यसलाई सुपरहिट बनाउनुपर्छ भनेर उहाँले त्यति बेलाको आफ्नो सफल भ्रमणलाई जोडेर भन्नुभएको छ। मैले महसुस गरेको छु नेपाल भारत सम्बन्धलाई धेरै नै माथि लग्नुपर्छ भनेर भन्ने नै त्यसको अर्थ हो। यो दुई शब्दको प्रयोगबाट भारतीय प्रधानमन्त्री निकै विश्वासको साथमा अब नेपाल भारत सम्बन्धका सबै समस्या हल गर्नुपर्छ भन्ने मनस्थितिमा रहेको मैले ठानेको छु प्रधानमन्त्रीले भन्नुभयो। सीमानाका समस्या समाधान गर्नुपर्छ, यसलाई अड्काइराख्नु हुँदैन भन्नेमा दुवै देश एउटा स्तरमा आइपुग्ने नै ठुलो कुरा लाग्छ। प्रधानमन्त्री मोदी र मेरा बीचमा कुरा हुँदा भारत र बङ्गलादेशले सीमा समस्या हल गरेको चर्चा हामीले गरेका हौँ। स्वयं प्रधानमन्त्री मोदीले लामो समयको मेहनत र गृहकार्यपछि त्यो सफलता प्राप्त भएको हो भनेर बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, नेपालमा लामो समयदेखि बिजुली उत्पादन गर्ने तर बजारको सुनिश्चितता नहुँदा उत्पादन मात्रै गरेर के हुन्छ भन्ने प्रश्न लगानीकर्ता र नेपाली विज्ञको मनमा रहँदै आएको प्रश्न हो। भारतसँग दीर्घकालीन व्यापार सम्झौता होस् भन्ने नेपालको चाहना हो। यसपटक त्यो विषयमा सम्झौता सम्पन्न भयो। 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने स्वयं भारतीय प्रधानमन्त्री मोदीले आफैले प्रष्ट भाषामा भन्नुभयो। त्यसको औपचारिकता करिब करिब केही दिनभित्र सबै टुङ्गिन्छ। यो ठुलो उपलब्धि हो प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने घोषणा केवल घोषणामै सीमित हुने हो कि भन्ने पत्रकारहरूको प्रश्नमा यसमा कसैले पनि आशंका गर्नु कुनै ठाउँ छैन। दुईवटा प्रधानमन्त्रीले औपचारिक वार्तापछि आयोजित पत्रकार सम्मेलनमा घोषणा गरिएको प्रधानमन्त्रीले दाबी गर्नुभयो। एयर रोडका विषयमा नेपालले धेरै पहिलेदेखि उठाउँदै आएको विषय हो। यसपटक पनि मैले धेरै तरिकामा सन्दर्भमा पनि सम्बन्धित मन्त्रालय र अधिकारहरूलाई यस विषयमा छलफल गर्न पहिले पनि दिल्ली पनि पठाएको हो, कुराकानी पनि भएको हो। सीमा र बाहेक हामीलाई सिधै अन्तर्राष्ट्रिय एयर रोडका रूपमा कम्तीमा एउटा रोड दिने भनेको
भनेको हो। त्यही स्तरमा त यो पुगेन अहिले, तर कम अल्टिच्युडका जहाज भारतका विभिन्न शहर र नेपालगञ्ज जोड्ने भन्ने भएको छ। यो प्रारम्भिक राम्रो संकेत नै हो, हामीले खोजेको जस्तो त होइन। प्रधानमन्त्री मोदीसँग कुरा हुँदा पनि मैले भनेको छु, कम अल्टिच्युडबाट जहाज उड्न दिने सहमतिले एउटा संकेत त गरेको छ। नेपालको आवश्यकता र चाहनालाई सम्बोधन गरेको छैन। हामीले के आशा गर्छौं भने छिट्टै फेरि हाई अल्टिच्युड जहाज पनि आउने गरी महेन्द्रनगर वा नेपालगञ्ज जता भए पनि एउटा एयर रोड प्राप्त हुने विश्वास गर्छौं भनेका छौं। मसँगको कुराकानीमा भारत सकारात्मक भएको पाएको छु, प्रधानमन्त्रीले भन्नुभएको छ। इन्दोर भारतकै प्रमुख सफा शहरमा दर्ता भएको छ। इन्दोरबाट केही सिक्न सकिन्छ हेरौं भन्ने उद्देश्यबाट पुगेको हो। उहाँले इन्दोरमा पुग्नु भएको प्रसङ्गलाई उठाउनु भएको थियो। यसपटकको भारत भ्रमणको दीर्घकालीन र रणनीतिक अर्थ र महत्त्व रहेको मैले महसुस गरेको छु, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। कता कता नेपालमा हरेक कुरालाई नकारात्मक र शङ्काका नजरले हेर्ने भएका छौं, तर मलाई लाग्छ यसपटक अलिकति सकारात्मक ढङ्गले सोच्ने, विषयलाई आवश्यकताभन्दा बढी राजनीतिकरण नगरी विकास, समृद्धि र आर्थिक क्रियाकलापलाई गति दिने कुरामा केन्द्रित हुन आवश्यक छ। त्यस अर्थमा यस भ्रमण ऐतिहासिक नै भएको छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण सकेर शनिबार स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री प्रचण्ड नेपाली उच्चस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही जेठ 17 गते नयाँ दिल्ली प्रस्थान गर्नु भएको थियो। पदभार ग्रहण गरिसकेपछिको प्रधानमन्त्री प्रचण्डको यो पहिलो भारत भ्रमण हो। प्रधानमन्त्रीसँगै भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री डाक्टर प्रकाश रण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल हुनुहुन्थ्यो। भ्रमणका क्रममा परम्परागत न्यानोपन तथा सौहार्दताका साथ दुवै प्रधानमन्त्रीले द्विपक्षीय विषयमा व्यापक छलफल गर्नु भएको थियो। वार्ताका क्रममा राजनीतिक, आर्थिक, व्यापार, ऊर्जा, सुरक्षा तथा विकास सहकार्य लगायतका विषयवस्तुलाई समेट्दै दुवै प्रधानमन्त्रीले भारत र नेपाल बीचको द्विपक्षीय एजेन्डाका सम्पूर्ण पक्षको समीक्षा गर्नु भएको थियो। विद्युत व्यापारमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। यसैगरी पञ्चेश्वर आयोजनाको डीपीआर अन्तिम रूप दिने सहमति जुटेको छ। रेल सम्पर्क सञ्जालमा उपलब्धि भएको छ। महाकालीमा 2 पुलको निर्माण गर्ने निर्णय भएको छ। भारत सरकारले अनुदानमा नेपालका सिर्सिया र झुलाघाटमा महाकाली नदीमा भारतको चम्पावत र पिथौरागढ जोड्ने 2वटा पुलको निर्माण गर्ने निर्णय गरेको छ। यिनै भारत भ्रमणमा रहँदाका प्रधानमन्त्री र भारत सरकारबीच भएका महत्त्वपूर्ण सहमतिहरू हुन्। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्तिको संसदमा जवाफ माग गर्ने भएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणका क्रममा दिएको अभिव्यक्तिप्रति संसदमा जवाफ माग गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दरगाहसम्मको रोड माग्ने क्रममा यो बाटो उपलब्ध गराए कालापानी र लिपुलेख दिन सकिने भन्ने अभिव्यक्ति दिनुभएको थियो। अहिले प्रधानमन्त्रीको त्यो अभिव्यक्तिको विरोध भइरहेको छ। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देश हितका कुनै विषय उठान गर्न नसकेको पनि उल्लेख गर्नुभयो। उहाँ प्रधानमन्त्रीले भारत भ्रमण अघि संसदमा उठान गर्ने भनेका विषयहरू किन उठाउन नसकेको भन्ने प्रश्न गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण निराशाजनक भएको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले भारत भ्रमणमा देशको हितको पक्षमा बोल्न सक्नु भएन, भ्रमण निराशाजनक छ। संसदमा हामी अब सीमा समस्या इपिजीका बारेमा किन बोल्न सक्नु भएन, इपिजीको प्रतिवेदन बुझ्ने सवालमा किन उहाँले बोल्न सक्नु भएन, हाम्रो सीमा समस्याका बारेमा किन बोल्न सक्नु भएन, फुलबारी बन्दरगाहसम्मको रोड माग्ने क्रममा त्यो बाटो दिए नेपालको भूमिसम्म दिन तयार छौँ भन्ने प्रकारको व्यक्ति दिनुभयो। यी सबै विषय हामीले सघन ढङ्गले सदनमा उठाउँछौँ, प्रधानमन्त्रीसँग जवाफ माग्छौँ, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भन्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू सभापतिमा रहेर काम गर्ने कार्यकाल यो अन्तिम रहेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम रहेको भन्दै अब युवा पुस्ताकै पालो आएको बताउनु भयो। उहाँले आफूले नेपाली कांग्रेसलाई अहिले देशको ठूलो पार्टी बनाएको भन्दै आफूले सहयोग मात्रै गर्ने बताउनु भयो। साथै उहाँले कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताउनु भएको छ। उहाँले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताउनु भयो। उहाँले पार्टीको लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको दाबी गर्नुभयो। उहाँले पार्टी बलियो बनाउन नागरिकको काँधमा काँध मिलाई जनसम्पर्क विस्तार गर्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, नेपाली कांग्रेस नेपालको राजनीतिमा सबभन्दा ठूलो पार्टी भएको छ। सधैँ हारेको नेविसङ्घ जितेको छ, सानो पार्टी ठूलो पार्टी भएको छ। अब यसलाई अघि बढाउनु छ। गाली गरेर केही हुनेवाला छैन। काम गर्नुस् र पार्टी ठूलो बनाउनुस्, बलियो बनाउनुस्। विरोध गरेर पार्टी बन्नेवाला छैन। गाली गरेर कहाँ पार्टी बन्छ? लडाईँ गर्ने हो। अप्ठ्यारोमा गयो भने के गर्ने? अहिले पार्टीलाई मजबुत बनाउने हो। मैले पार्टी ठूलो बनाइहालेँ, अब त मैले सहयोग गर्ने हो। पार्टी सभापति हुने होइन। एकजनालाई गाली गरेर पार्टी बलियो हुँदैन। सबै एक भएर गए पार्टी बलियो हुन्छ। सभापति देउवाले सबै एकजुट भएर लागे मात्रै पार्टीलाई बलियो बनाउन सकिने बताउनु भयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले थालेको अनुसन्धान खेर नजाने बताउनु भएको छ। शनिबार काठमाडौँमा पालिकाका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताउनुभयो। उहाँले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारबाही गर्न पछि नपर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने कारबाही गर्न पछि नहट्ने र त्यो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले कसैको बढुवा सरुवाको निम्ति अनियमितता गरेर रकम दिने र लिनेलाई नै जेल हाल्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मर्ला थाहा छैन। आज कुनै एउटा पार्टीको होला, भोलि मेरै पार्टीको कोही पर्ला। भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने आश्चर्य नमान्नुहोला, त्यो छुट दिइने छैन। त्यसरी नयाँ ढङ्गले काम गर्दैछौँ। सबैको सहयोग चाहिएको छ। हामीले संस्थागत र प्रणालीगत रूपमा काम गर्न जरुरी छ। खबरदार, अब कोही कसैले बढुवा सरुवाको निम्ति म भनिदिन्छु भनेर नागरिक झुक्क्याउँछ भने दिनेलाई र लिनेलाई नि जेल हाल्छु। उहाँले आफू 100 पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सन नसक्ने स्पष्ट पार्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू पक्राउ पर्ने कल्पनै नगरेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड 27 वैशाखमा आफ्नै निवासबाट पक्राउ परे। उनले तत्काल आफ्नो साथमा रहेको कागजको चिट च्यातेर फालेका थिए। त्यो चिट जोडेर प्रहरीले उनलाई नक्कली शरणार्थी प्रकरणमा संलग्न भएको प्रमाणको रूपमा पेश गरेको छ। चिट च्यातेको र त्यसमा लेखिएको ब्यौराबारे जिल्ला अदालत काठमाडौँमा सोधिएको प्रश्नमा उनले बयानमा भनेका छन्, मैले कसैलाई केही भनेको छैन। च्यातिएको कागजको टुक्रा सम्बन्धमा मलाई कुनै जानकारी भएन। जिल्ला अदालतमा शुक्रबार गरेको 7 पृष्ठ लामो बयानमा पूर्व गृहमन्त्री खानले पटक पटक यो विषयलाई जानकारी भएन, मलाई थाहा भएन, यसबारेमा मेरो जानकारी छैन भनेर सबैजसो सवालको इन्कार गरेका छन्। खाँड निकट एवं कानुन व्यवसायीका अनुसार पक्राउ परेपछि रक्षात्मक देखिएका र तौलिएर बोलेका उनले घटना अनुसन्धानका क्रममा प्रहरीसँगको बयानमा जसरी प्रस्तुत भएका थिए अदालतमा पनि त्यही बाटो अपनाएका छन्। छुट भएका भुटानी शरणार्थीलाई तेस्रो देश पठाउन गृह मन्त्रालयबाट अघि बढाएको प्रक्रियाबारे उनले आफूलाई थाहा नभएको बरु सचिव र सम्बन्धित महाशाखा प्रमुखलाई जानकारी हुने भनी प्रहरीमा बयान दिएका थिए। उनले प्रहरीसँगको बयानमा सबै प्रस्ताव सम्बन्धित महाशाखा सचिव हुँदै आफू कहाँ पेश भएको र सदर भएर मन्त्री परिषदमा पुगेको बयान दिएका थिए। अदालतमा समेत उनले त्यही ब्यौरा दोहोऱ्याएका छन्। खानलाई नक्कली भुटानी शरणार्थी ठगी प्रकरणका मुख्य आरोपी केशव प्रसाद दुलाल र सानु भण्डारीले रकम लिएको भनेर पोलेका थिए। खाँडका निजी सचिव नरेन्द्र केसीले समेत 5 लाख रुपियाँ लिएका दुलाल र भण्डारीले बताएका थिए। सचिव टेकनारायण पाण्डे र भुटानी शरणार्थी नेता टेकनाथ रिजालले समेत बयानमा खाँडको नाम जोडेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निवासबाट बरामद भएको चिट अर्थात् कागज आफूले लेखेको स्वीकारेका छन्। जिल्ला अदालत काठमाडौँमा बयान दिँदै उनले हताश मनस्थितिमा रहेको बेलामा नोटबुकमा वैयक्तिक भावना लेखिएको दाबी गरे। मलाई पक्राउ पर्ची जारी हुँदैछ भन्ने जानकारी पाएपछि हताशमा वैयक्तिक भावना र सन्देश व्यक्तिगत प्रयोजनका लागि नोटबुकमा लेखेको थिएँ बयानमा भनेका छन्। उक्त राति म बस्न घर बाहिर गएँ। बाहिर जाने क्रममा ट्याक्सीमा उक्त नोटबुक छुट्न गएको रहेछ। उनले प्रहरी हिरासतमा रहेका बेला उक्त नोट लेखेर निजी सचिव नरेन्द्र केसी मार्फत पूर्व मन्त्री बालकृष्ण खाँडलाई पठाएका थिए। आफूलाई आकस्मिक रूपमा पक्राउ गर्न आएको प्रहरीलाई छल्ने क्रममा खाँडले उक्त नोट कागजको चिट च्यातेर फालेका थिए। उक्त नोटमा प्रहरी हिरासतमा रहेका केशव दुलालको पुनः बयान गराएको पुरानो भनेको कुरा सच्याउनु पर्यो, नभए मन्त्रीज्यू समेतको मुद्दा जान सक्छ भनिएको थियो। अदालतमा इन्कारी बयान दिएर मात्र नहुने भन्दै उनले म्याथप भएको 1 साताभित्र जुनसुकै हालतमा मन्त्रालयमा मन्त्री सचिव र अन्य कसैसँग पनि लेनदेनको विषयमा कुराकानी नै भएको छैन भनेर पुनः बयान गराउनु पर्ने सन्देश खाँडसम्म पठाएका थिए। प्रहरीको अनुसन्धानबाट खुले अनुसार यो सन्देश पाएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड मार्फत सानु भण्डारी र केशव प्रसाद दुलाललाई घटनामा संलग्न नभएको पनि इन्कारी बयान गराउन प्रयास गरिएको थियो। त्यसक्रममा खाँडले आफ्नो निजी सचिव नरेन्द्र केसी मार्फत आङटाओ शेर्पा मार्फत 1 करोड रुपियाँ फिर्ता दिएका थिए। तर शेर्पाले सानु भण्डारीका दाजु राजु भण्डारीलाई 30 लाख रुपियाँ मात्रै दिए, बाँकी आफूले राखे। जिल्ला अदालतमा पेश भएको आरोपपत्रमा भनिएको छ, इन्कारी बयान गराउनका लागि लिखित सूचना पठाएपछि बालकृष्ण खाँडले आङटाओ शेर्पा मार्फत रकम दिएको देखिँदा प्रस्तुत मुद्दा कमजोर पार्ने र आफू अनि बालकृष्ण खाँड समेतका अन्य प्रतिवादीहरूलाई कसुर अपराधबाट बचाउने कार्य गरिएको देखियो। प्रहरीले वैशाख 28, 2080 मा बालकृष्ण खाँडलाई पक्राउ गर्दा उनको मैजुबहाल स्थित निवासबाट नोटबुक, डायरी र सम्पत्ति विवरण लगायतका कागजात बरामद गरेको थियो।
भुटानी शरणार्थी नेता टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पोलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेर काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको हो उनको बयान छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्, प्रचण्ड निवासमा म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल पुगेका थियौं। भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिन्जान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्, प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग कुरा गर्नुहोला, सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो। यो भेटपछि सानु र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको र भुटानी शरणार्थी बारे निर्णय हुन थालेको रिजालको बयान छ। त्यसपछि आफूहरू उनीहरूले भने जस्ता नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्, मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव प्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ। सरकारले आउँदो आर्थिक वर्ष 2080-81 को बजेट मार्फत करका विभिन्न दर हेरफेर गर्यो। आर्थिक विधेयक 2080 मार्फत सरकारले आयकर सम्बन्धी व्यवस्थामा पनि संशोधन गरेको छ। वार्षिक करयोग्य आय 20 लाख रुपैयाँभन्दा बढी भएका व्यक्तिले तिर्नुपर्ने आयकर बढाइएको छ। आर्थिक विधेयकमा भएका व्यवस्थाबारे आन्तरिक राजस्व विभागले शुक्रबार थप स्पष्ट पार्दै आउँदो आर्थिक वर्षमा तिर्नुपर्ने आयकर सम्बन्धी विवरण सार्वजनिक गरेको छ। नयाँ व्यवस्थाले 20 लाख रुपैयाँभन्दा बढीको वार्षिक करयोग्य आम्दानी भएका व्यक्तिका लागि आयकरको दर परिमार्जन गरेको छ। 20 लाख रुपैयाँभन्दा माथि 50 लाख रुपैयाँसम्मको करयोग्य आयमा 36% आयकर लाग्नेछ। त्यस्तै 50 लाख रुपैयाँभन्दा माथिको जुनसुकै करयोग्य आयमा 39% कर लाग्नेछ। वार्षिक 20 लाख रुपैयाँभन्दा कम करयोग्य आय भएमा व्यक्तिका लागि भने करका दर यथावत राखिएका छन्। अहिले एकल व्यक्तिले 5 लाख रुपैयाँसम्म र दम्पतिको हकमा 6 लाख रुपैयाँसम्मको करयोग्य आयमा 1% आयकर तिर्नुपर्छ। तर एकलौटी फर्म दर्ता भएका करदाताको हकमा निवृत्त भरण बापतको आय, निवृत्त भरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा भने 1% कर आयकर नलाग्ने व्यवस्था रहेको छ। एकल व्यक्तिले 5 देखि 7 लाख रुपैयाँसम्म र दम्पतिको हकमा 6 लाख रुपैयाँदेखि 8 लाख रुपैयाँसम्मको करयोग्य आयमा 10% आयकर तिर्नुपर्छ। एकल व्यक्तिको हकमा 7 लाख रुपैयाँभन्दा बढी र 10 लाख रुपैयाँसम्म तथा दम्पतिको हकमा 8 लाख रुपैयाँदेखि 11 लाख रुपैयाँसम्मको आयमा 20% आयकर तिर्नुपर्छ। एकल व्यक्तिको हकमा 10 लाख रुपैयाँदेखि 20 लाख रुपैयाँ र दम्पतिको हकमा 11 लाख रुपैयाँदेखि 20 लाख रुपैयाँसम्मको आयमा 30% आयकर लाग्ने व्यवस्था रहेको छ। वार्षिक करयोग्य आय गणना गर्दा विभिन्न शीर्षकको रकम गणना गर्नु नपाउने अर्थात् छुटको व्यवस्था पनि आर्थिक विधेयकमा राखिएको छ। प्राकृतिक व्यक्तिको आयमा समावेश नहुने रकम वा खर्चमा छुट हुने रकम पनिको सीमा सरकारले तोकिदिएको छ। कुनै व्यक्तिले अवकाश कोषमा योगदान गर्दा वार्षिक 3 लाख रुपैयाँ वा निजको निर्धारण योग्य आयको 1/3 जुन घटी हुन्छ त्यो रकममा आफ्नो करयोग्य आयबाट घटाउन सकिने व्यवस्था रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्दा भने 5 लाख रुपैयाँ वा निजको निर्धारण योग्य आयको 1/3 जुन कम हुन्छ त्यो रकमसम्मको आफ्नो करयोग्य आयबाट घटाउन सक्ने व्यवस्था छ। दुर्गम भत्ता सुविधा पनि करयोग्य आयबाट घटाउन मिल्छ। त्यस्तै नेपालका विदेशमा रहेका कूटनीतिक नियोगमा कार्यरत कर्मचारीलाई प्राप्त हुने वैदेशिक भत्ताको 75% रकम करयोग्य आयबाट घटाउन सकिने राजस्व विभागले जनाएको छ। निवृत्त भरणबाट भएको आयमा व्यक्तिले पाउने छुट सीमामा 25% घटाउन पाइनेछ। त्यस्तै अपाङ्ग व्यक्तिले आफ्नो करयोग्य आयमा थप 50% रकम घटाउन पाउनेछन्। बिमा बापत भुक्तानी गरेको वार्षिक प्रिमियम वा 40,000 रुपैयाँमा जुन घटी हुन्छ त्यो रकम करयोग्य आयबाट घटाउन पाइन्छ। स्वास्थ्य बिमा बापत भुक्तानी गरेको वार्षिक प्रिमियम वा 5,000 मा जुन घटी हुन्छ त्यो रकम करयोग्य आयबाट घटाउन पाइन्छ। व्यक्तिले आफ्नो स्वामित्वमा रहेको निजी भवनको बिमा बापत तिरेको वार्षिक प्रिमियम वा 5,000 रुपैयाँसम्मको रकममा जुन घटी हुन्छ त्यसको रकम करयोग्य आयबाट घटाउन पाइन्छ। औषधि उपचार खर्च बापत पिल बमोजिमको वास्तविक खर्च रकमको 15% वा 750 रुपैयाँमा जुन घटी हुन्छ यो रकम पनि कर मिलान गर्न सकिने व्यवस्था रहेको छ। सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा प्रदर्शन गरेको छ। सहकारीबाट ठगेका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारीहरूले खाएर भागेको बचत फिर्ताको लागि पालिकादेखि केन्द्र सरकारका निकायका ढोकामा पुग्दा समेत बचत फिर्ता नभएको भन्दै धरना तथा प्रदर्शनमा उत्रिएको उनीहरूले बताएका छन्। संघर्ष समिति अध्यक्ष सुनिता सिमराज भण्डारीले सहकारीको बचत फिर्ताको लागि राज्यका सबै निकायहरू धाउँदा
मध्ये पनि सुनवाई नहुँदा संयुक्त रूपमा पीडितहरू सडक आन्दोलनमा आएको बताउनुभयो। उहाँले सरकारसँग सहकारी पीडितहरूको माग सहकारीलाई नियन्त्रण गर्ने एउटा मात्रै निकाय बनाउनु पर्ने र सहकारीहरूले बनाउने निजी ऐन बन्द गर्नुपर्ने रहेको बताउनुभयो। उहाँले सहकारीमा बचत गरेको लाखौं रुपैयाँ सहकारीले खाएर भागेपछि पीडितले न्याय सडक आन्दोलन मार्फत माग्न बाध्य भएको पनि बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका वडा कार्यालय र प्रदेश सरकारसम्म न्याय माग्न जाँदा सुनवाई कतैबाट पनि नभएको गुनासो गर्नुभयो। उहाँले अहिले 100 वटा भन्दा बढी सहकारी मार्फत ठगेका बचतकर्ताहरू एक ठाउँमा रहेको बताउनुभयो। उहाँले सहकारीमा बाटोमा दिनभर मकै पोल्ने भारी बोकेर सहकारीमा जम्मा गरेको पैसा फिर्ता नदिएको भन्दै कुनै कालोधन जम्मा नगरेको बताउनुभयो। भारतले नेपाललाई 15 वटा मुर्रा भैँसी उपहार दिने भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले नेपाललाई 15 वटा मुर्रा भैँसी दिएको भारतीय दूतावासले शनिबार विज्ञप्ति मार्फत जानकारी दिएको छ। कृषि तथा पशुपन्छीको क्षेत्रमा दुई देशबीचको सहकारी अनुरूप नेपाल सरकारको अनुरोधमा 15 वटा मुर्रा भैँसी नेपाल सरकारलाई उपलब्ध गराइँदैछ। शनिबार भारतीय दूतावासका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुई देशबीच कृषि क्षेत्रलाई नयाँ गति दिने उद्देश्यले नानो फर्टिलाइजर्स र प्राकृतिक खेती जस्ता विषयमा पनि छलफल भएको भारतीय दूतावासले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबारदेखि भारत भ्रमणमा जानु भएको थियो। त्यस क्रममा दुई देशका प्रधानमन्त्रीबीच नेपाल र भारतका किसानलाई आवश्यक मल उपलब्ध गराउन नेपाल र भारतका सार्वजनिक एवं निजी क्षेत्रको सहभागितामा नेपालमा मल उद्योग स्थापना गर्ने सहमति पनि भएको भारतीय दूतावासले जनाएको छ। दुई देशका प्रधानमन्त्रीले सम्बन्धित निकायहरूलाई त्यस्तो उद्योग स्थापनाका लागि आवश्यक तयारी एवं अध्ययन गर्न निर्देशन पनि दिनुभयो। दूतावासले विज्ञप्तिमा भनेको छ, 4 दिने भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्किनु भएको छ। ऐतिहासिक बजार दोलखामा शुक्रबार अपराह्न निकै खुशियाली छाएको छ। बाजागाजा र भजनसहित स्थानीयहरू एउटा प्राचीन मूर्ति पर्खिरहेका थिए, जहाँ झन्डै 3 दशकदेखि घर फर्काइँदै गरिएको थियो वज्रधर इन्द्रको मूर्ति। 2052 साल भदौ 14 गते कोस्रेको श्रेष्ठ खलकको गोठी परिवारबाट चोरी भएको 16औं शताब्दीको वज्रधर बुद्धको मूर्ति फर्काइएको थियो। इन्द्र जात्राको 5 दिन प्रदर्शनमा देखाइने भएकाले यो सम्पदालाई इन्द्रको प्रतिमा पनि भन्ने गरिन्छ। मूर्तिलाई नगर परिक्रमा गराउन खट तयार पारिएको थियो। मूर्ति ल्याएपछि अघि बाजागाजा बीचमा खटमा राखिएको वज्रधर र पछि भजन टोली नगर परिक्रमा गराइयो। मूर्ति हेर्न दोलखामा 100 मानिस जम्मा भएका थिए। स्थानीयले लगभग बिर्सिसकेको वज्रधर हराएको 3 दशकपछि स्थानीयले घर फर्काउलान् भन्ने सायदलाई लागेको थिएन। अन्ततः शुक्रबार वज्रधरलाई 28 वर्षपछि घर ल्याइएको छ। हराएको सम्पदा यसरी घर फर्केला भनेर सोचेका पनि थिएनौं। स्थानीय राजेन्द्र श्रेष्ठले भन्नुभयो, हराएको यति वर्षपछि मूर्ति आइपुगेको छ, खुसी छौं। वज्रधरलाई खटमा राखेर नगर परिक्रमापछि हराएको टोलमा लगेर दूधले स्नान गराइएको थियो। भीमेश्वर मन्दिरमा रहेको भण्डार घरमा रहेको वज्रधरलाई राजमुकुट पहिराइएको थियो। राजमुकुट सम्पदामा मिलेपछि स्थानीयहरू खुसीले रमाएका थिए। कोसे टोलका ज्येष्ठ नागरिक कृष्ण कुमार श्रेष्ठले विधि विधान पूजा गरेर दूधले स्नान गरेर मुकुट सहित वज्रधरलाई घरको आँखी झ्यालमा लगेर सबैलाई दर्शन गराइएको थियो। माया मारिसकेको धेरै वर्षपछि वज्रधर इन्द्रको सम्पदा फर्केको स्थानीय ज्ञानेन्द्र प्रधानले बताए। माया मारिसकेको धेरै वर्षपछि वज्रधर फर्किँदा कोस्रेका श्रेष्ठ खलकमा खुशियाली भन्ने शीर्षकमा आज हामीले यो खबर कान्तिपुरबाट लिएका हौं। सुनकोशीमा शुक्रबार दुर्घटना भएको जीप र त्यसमा सवार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका पदाधिकारीको खोजी जारी छ। शनिबार बिहानदेखि खोजी जारी भए पनि शनिबार बेलुकासम्म मानिस र गाडी भेटिएको छैन। यद्यपि दुर्घटनास्थलबाट 15 मिटर जति तल सुनकोशी नदीमा खोजीको क्रममा पानीमुनि फलामको हुक अड्केको हुनाले जीपमा अड्केको आशंका गरिएको छ। शुक्रबार दिनभर खोजी गर्दा नभेटिएपछि शनिबार पनि दिनभरि खोजी भइरहेको थियो। गोताखोर सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना र स्थानीयहरूले खोजी गरिरहे पनि भेटिएको छैन। नदीमा पानीको बहाव बढी भएकाले पानीलाई स्काभेटरको सहायताले अन्यन्त्र मोडेर खोजी गर्ने तयारी भइरहेको छ। प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद सिटिभिटीका 2 निर्देशक र अधिकृत चढेको 7467 नम्बरको जीप शुक्रबार दिउँसो मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोन्जाजोर गाउँपालिका 7 को लुकोनबाट सुनकोशी नदीमा खसेको थियो। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सिटिभिटीको उक्त जीपमा सिटिभिटी प्रशासन शाखाका निर्देशक तनहुको भानु 9 का 57 वर्षीय कृष्ण केसी, पूर्वी नवलपरासीको प्रगति 7 घर भएका योजना महाशाखा निर्देशक 56 वर्षीय एम प्रसाद भुर्तेल र इलामका 32 वर्षीय विद्युत प्राविधिक भानु पौडेल थिए। उनीहरू सबै बेपत्ता छन्। चालक कृष्ण चौधरी भने पौडिएर निस्किएका थिए। पूर्वी नाका कागड भिट्टामा भारू नोट सटहीमा समस्या देखिएको छ। भारू 2000 का नोट फिर्ता लिने भारत सरकारको निर्णय लगत्तै सटहीमा समस्या देखिन थालेको हो। एक साता अघि भारतको केन्द्रीय बैंकले भारू 2000 का नोट फिर्ता लिने घोषणा गरेको थियो। त्यस लगत्तै सीमावर्ती नेपाली बजारमा साना तर्का भारू नोटको प्रचलन समेत हट्दै घटेको छ भने अत्याय तथा पेट्रोलियम व्यवसायीले भारू नोटमा भुक्तानी लिन छाडेका छन्। पूर्व मेची बस व्यावसायिक प्रणालीका अध्यक्ष विष्णु कुमार श्रेष्ठले काकड भिट्टा भारूको कारोबार हुन छाडेको र
मनी एक्सचेन्जरले पनि भारूको सट्टा अतिरिक्त कमिसन असुल्न थालेको बताउनुभयो। उहाँले भारू 1 लाख सट्टाई गर्दा 4,000 रुपियाँ कमिसन दिनु परेको दाबी समेत गर्नुभयो। उहाँले काकरभिट्टाबाट छुट्ने लामो तथा छोटो दूरीको यातायात सेवा प्रदान गर्दै आएका भाडाका बस, माइक्रो तथा साना गाडीमा भाडा तिर्दा भारू नोट नदिनुहोला भन्ने सूचना टाँस्न सुरु भइसकेको जानकारी दिनुभयो। स्थानीय पेट्रोल पम्पमा पनि भारू नोटमा भुक्तानी नलिने सूचना टाँसिएको छ। काकरभिट्टा, भद्रपुर, गौरीगञ्ज, केचना, बाहुनडाँडी लगायतका सीमा नाका र बजारमा विगतमा जस्तै भारूको लेनदेन अब हुन छाडेको छ। नेपाली व्यवसायीले सेवा तथा वस्तुको भुक्तानी लिँदा र दिँदा भारू नोट लिन छाडेका छन्। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुगेको छ। यस्तै 900 जति घाइते भएको अनुमान गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको ओडिसा राज्यको बालसोर जिल्लामा शनिबार राति रेल दुर्घटना भएको हो। बहनागा बजार रेलवे स्टेसन हुँदै गइरहेको शालिमार चेन्नई कोरोमण्डल ट्रेनका 12 डिब्बा पटरीबाट निस्केका थिए। यी डिब्बा छेउकै ट्र्याकमा गइरहेको हवाडा एक्सप्रेस ट्रेनसँग ठोक्किन पुगे। त्यसपछि हवाडा एक्सप्रेस ट्रेनका पनि 3 डिब्बा पटहीबाट बाहिर आएका थिए। बहनागा बजार स्टेसनमा 4वटा ट्र्याक छन्। एक लुप ट्र्याकमा मालगाडी रोकेर राखेको थियो। कोरोमण्डल ट्रेनका डिब्बा पटरीबाट निस्केर मालगाडीमा ठोकिएको भारतीय रेलवेका वरिष्ठ अधिकारीको भनाइलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ। भारतका रेल मन्त्री अश्विन वैष्णव आफै दुर्घटना क्षेत्रमा पुग्नु भएको छ। उहाँले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ भने ज्यान गुमाएका व्यक्तिका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने घोषणा गर्नु भएको छ। यस्तै गम्भीर घाइते भएकाहरूलाई 2 लाख रुपियाँ तथा सामान्य घाइते भएकाहरूलाई 50,000 रुपियाँ प्रदान गर्ने उहाँले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यान गुमाउने व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ दिने घोषणा गर्नु भएको छ। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। र महिला टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल घरेलु टोली मलेसियासँग 4 विकेटले पराजित भएको छ। बाङ्गीमा नेपालले दिएको 97 रनको लक्ष्य पछाएको मलेसियाले अन्तिम बलमा 6 विकेट गुमाएर भेट्टायो। यो सँगै 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी भएको छ। मलेसियाको जितमा ओपनर बिनिफ्रेङ आनी दुरासिङ्गमले सर्वाधिक 38 रन बनाइन्। महिराहा इजाती इस्माली 16 रन तथा कप्तान मास एलिसा 13 रनमा आउट भइन्। नेपालका लागि कविता जोशी, रुबिना छेत्री, सीता राणा मगर र कविता कुँवरले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले 32 रन बनाइन्। बिन्दु रावलले 24 रन जोडिन्। घरेलु टोलीका लागि बिनिफ्रेङ दुरासिङ्गमले 3 तथा ईसा इलिसा र मैराहा इज्जाती इस्माइलले समान 1-1 विकेट लिए। पहिलो खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो भने दोस्रो र तेस्रो खेल जितेको थियो। नेपाल दोस्रो खेलमा 7 विकेटले र तेस्रो खेलमा 27 रनले विजयी भएको थियो। श्रृङ्खलाको अन्तिम तथा निर्णायक खेल आज हुँदैछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।